मेरो अनलाइन ब्युटी टिप्स ब्युटिफाई योरसेल्फ। हेलो एभ्रिवान, म प्रणिता र मेरो अनलाइन ब्युटी टिप्समा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म यहाँहरू समक्ष यस्तो फेस प्याक बनाएर देखाउन गइरहेको छु जुन फेस प्याकको युजले चाहिँ हजुरहरूले घरमा नै स्पोटलेस, टाइट, ग्लोइङ र व्हाइट स्किन पाउनुहुनेछ। यदि तपाईँ मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा भएको बेल आइकन पनि दबाइदिनु होला सो द्याट तपाईँले मैले जहिले भिडियो पोस्ट गर्छु नोटिफिकेसन पाउनुहुनेछ र भिडियो मिस हुने छैन। आजभोलि मार्केटमा एकदमै कम्पिटिसनको जमाना छ। धेरै प्रकारको क्रिमहरू मार्केटमा पाइन्छन् र हाम्रो व्यस्त जीवनशैलीको कारणले गर्दाखेरि पनि स्किन केयरलाई टाइम छुट्याउन नसकिरहेको हुँदाखेरि हामीले बेस्ट अल्टरनेटिभको रूपमा चाहिँ मार्केटमा पाइने त्यो पनि एकदमै धेरै एक्सपेन्सिभ क्रिमलाई हामी रोज्न पुग्छौँ। जुन क्रिममा भएको केमिकलले हाम्रो स्किनलाई त हानि पुर्याइरहेकै हुन्छ तर अर्कातिर हाम्रो पैसा पनि खर्च भइरहेको हुन्छ। तर हामीले कुनै पनि पैसा खर्च नगरिकन, पार्लर नधाइकन, टाइम वेस्ट नगरिकन घरमै भएको नेचुरल प्रडक्ट, अर्ग्यानिक प्रडक्टहरू युज गरेर पनि हाम्रो स्किनलाई एकदमै टाइट, युथ लुकिङ स्किन हामी एकदमै व्हाइट पनि बनाउन सक्छौँ, स्पोटलेस पनि बनाउन सक्छौँ। र त्यसको लागि चाहिँ हामीले फेस प्याक युज गर्नुपर्ने हुन्छ। जुन फेस प्याक कसरी बनाउने भन्ने कुरा म यहाँहरूलाई भिडियोमा डिटेल दिनेछु। सो स्टे विथ मी अप टु द लास्ट। यो फेस प्याक बनाउनको लागि हामीलाई चाहिन्छ बेसनको पिठो, बेसार र काँचो दुध। अब लिनुहोस् एउटा सफा भाँडा, सिसाको भयो भने एकदमै बेटर हुन्छ र त्यसमा राख्नुहोस् अलिकति बेसनको पिठो। आफ्नो फेसको साइजलाई कति चाहिन्छ त्यही अनुसार तपाईँले बेसनको पिठो राख्न सक्नुहुन्छ। त्यस पछाडि लिनुहोस् काँचो दुध। मैले यहाँ 2 चम्चा दुध राखेँ र त्यसमा थोरै 1 पिन्च बेसरको पाउडर मिलाइदिनुहोस्। अब यसलाई मजाले मिक्स गर्नुहोस् र पेस्ट बनाउनुहोस्। यहाँ थोरै पातलो भयो, म फेरि अलिकति बेसनको पिठो एड गर्छु यसमा। फेसमा लगाउन सजिलो हुने गरी पेस्ट बनाउनुहोस्। ल हेर्नुहोस्, फाइनल्ली हाम्रो फेस प्याक रेडी भयो। अब म यो फेस प्याकलाई आफ्नो फेसमा लगाएर देखाउन गइरहेको छु। अब यो फेस प्याकलाई मजाले आफ्नो अनुहारमा लगाउनु होला। जुनसुकै फेस प्याक लगाउनु भन्दा अगाडि आफ्नो अनुहार सफासँग धुनु होला। मैले अघि नै धोइसकेको छु, त्यही भएर म अहिले डाइरेक्ट फेस प्याक लगाएको यहाँहरूलाई देखाउँदैछु। फेस प्याक लगाउनु भन्दा अगाडि स्क्रब गर्नुभयो भने झनै राम्रो हुन्छ, रिजल्ट एकदम राम्रो देखिन्छ। स्क्रबको पनि म भिडियो पोस्ट गर्छु, यहाँहरूले नछुटाइकन हेर्नु होला। जहिले पनि फेस प्याक लगाउँदाखेरि तलदेखि माथि लगाउनु पर्ने हुन्छ। यसरी माथि अपवर्ड डिरेक्सनमा लगाउनुहोस्, माथिदेखि तल कहिले पनि नलगाउनुहोस्। फेस प्याकले एकदमै राम्रो रिजल्ट दिन्छ, यसमा कुनै पनि साइड इफेक्ट हुँदैन। बेसिकली होममेड नेचुरल रेमेडीहरूमा कुनै पनि साइड इफेक्ट हुँदैन। नेचुरल प्रडक्टहरू, अर्ग्यानिक प्रडक्टहरू नै भरिसक्दो युज गर्दा राम्रो हुन्छ। तर हामीले रेगुलर बेसमा गर्नुपर्ने हुन्छ। एकचोटि गऱ्यौँ अनि त्यस पछाडि फेरि छोडिहाल्यो भने त्यसको रिजल्ट राम्रो आउँदैन। रेगुलर बेसमा हामीले एउटै कुरालाई फलो गरिराख्यौँ भने चाहिँ नेचुरल प्रडक्टहरूले, होम रेमेडीहरूले एकदमै राम्रो अक्सर पुर्याउँछ, फेसलाई एकदमै राम्रो बनाउँछ। तर म एउटा कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने ब्युटी अलवेज कम्स फ्रम इनसाइड टु आउटसाइड, नट फ्रम आउटसाइड टु इनसाइड। सो जहिले पनि हाम्रो सौन्दर्य भन्ने कुरा भित्रैदेखि आउँछ, त्यही भएर हामी जहिले पनि मुस्कुराउन नबिर्सिनुहोस् र हेल्दी खानाहरू खानु नबिर्सिनुहोस्। एक्सर्साइज जहिले पनि फलो गर्नुहोस्, दिनमा कम्तीमा पनि 30 मिनट एक्सर्साइज गर्नुहोस्। बेसनको पिठोमा एकदमै राम्रो क्लिन्जिङ एजेन्ट हुन्छ, यसले फेसलाई एकदम मजाले क्लिन्जिङ गर्छ र बेसारले हाम्रो स्किनको पिएचलाई ब्यालेन्स गर्छ र यो एन्टिसेप्टिक पनि हुन्छ र काँचो दुधले हाम्रो स्किनलाई एकदम मजाले मोइस्चराइज गर्छ। नेचुरल्ली इट मोइस्चराइज द स्किन। अब यो फेस प्याक लगाएर 15 मिनटसम्म यहाँहरूले छोड्नुहोस्, यो हल्का ड्राई हुन्छ। त्यस पछाडि 15 मिनट पछाडि यसलाई रिमुभ गर्नुहोस्।
वेट टावलले पनि यहाँले रिमुभ गर्न सक्नुहुन्छ। र हेर्नुहोस् फेस प्याक युज गरिसके पछाडि स्किनमा कति फरक आयो यहाँले आफै देख्न सक्नुहुन्छ। यो ग्लो हजुरहरूले आफै आफ्नो स्किनमा ल्याउन सक्नुहुनेछ। यो फेस प्याक चाहिँ हप्तामा कम्तीमा पनि 2 पटक युज गर्नुपर्ने हुन्छ। रेगुलर बेसमा यो फेस प्याक युज गर्नुभयो भने अनुहारमा भएको डार्क स्पोटहरू पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। Finally, I wash my face and result is in front of you. So, आजदेखि युज गर्नुहोस्।